यहाँ सम्पूर्ण उपस्थित जेनजीहरूको चाहिँ माग एउटै नै हो, एजेन्डाहरू एउटै नै हो र अब हामीले आशा गरेको भनेको चाहिँ सम्पूर्ण अब नेपालीदेखि जेनजीको टिमदेखि मात्रै नभएर हामी सम्पूर्ण नेपालीदेखि नै हामीले सपोर्टको आशा गरेका छौँ र जति पनि यहाँ जेनजीको नाम लिएर यो अब के भनौँ विद्रोह भनौँ अथवा केही अरू यो जेनजीको नाम भनेर अरू कुनै कुराहरू भइरहेछ होइन। अब त्यो चाहिँ के भनौँ अब त्यो चाहिँ एकदमै गलत भइरहेछ र हामी सबैदेखि आशा चाहिँ हामी सबै टिमको आशा नै भनेको चाहिँ अझै पनि हामीले जेनजीहरू जतिजना पनि हुनुहुन्छ सबैजना आइदिनुहोस्, हामीलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। हाम्रो आशा त्यही नै हो, हाम्रो एजेन्डा त्यही नै हो र हरेक नेपाली जनता र हरेक जेनजीको एजेन्डा पनि त्यही नै हो र हामीले सबैलाई बोलाएकै नै छौँ, हाम्रो खुल्ला नै छ होइन। जति बेला आउनुहुन्छ तपाईँहरूलाई वेलकम छ, त्यही नै भन्न चाहन्छु। अब